दर्शक बिन नमस्ते, यहाँहरुलाई स्वागत छ बरपेपल अनलाइन टिभीमा। यो दुबईको बिजनेस वे मेट्रो स्टेशन, जहाँ प्यासेन्जरहरुको घुइँचो लाग्ने एरिया हो। यो मेट्रो स्टेशन हो, यो मेट्रोको लिग हो, यो देख्न सक्नुहुनेछ। यो बिजनेस वे एरिया हो, होइन? यसको टावरहरू देख्नुहोस्, टावरहरू छ र घरहरू कति कति अग्ला छ भन्ने कुरो हजुरहरू यहाँ देख्न सक्नुहुनेछ। यो यहाँनिर यहाँ बस राखिरहेको छु मैले, अहिले मेरो टाइम भएको छैन, होइन? अनि सानो भिडियो बनाउनलाई रेडी अवस्थामा छु। तपाईँहरूले यसको बिजनेस वे मेट्रो स्टेसनको वरिपरिको जुन दृश्य छ, जुन क्यामेरामा कैद भइरहेको दृश्य छ, त्यो दृश्य साँच्चिकै नै एकदमै रमाइलो छ है, एकदमै रमाइलो छ त्यो दृश्य। यो जुन यो मैले हजुरहरूलाई देखाइरहेको छु, यो मेट्रो लिग हो है, मेट्रोको लिग हो यो। अनि यहाँनिर आरटिएको बसहरू लाग्ने र प्यासेन्जरहरू ड्रप एन्ड पिकअप गर्ने ठाउँ हो यो भनेको। यो हाम्रो बसहरू यहाँ तपाईँको लाइनमा बसेको हुन्छ, एकदम स्ट्यान्ड बाई, र प्यासेन्जर ड्रप एन्ड पिकअप गर्ने ठाउँ यो हो, होइन? हेर्नुहोस् है दर्शकबिन, हेर्नुहोस् मेट्रो आइसकेको अवस्था। मेट्रो यसरी आउँछ र यसमा प्यासेन्जर पिकअप एन्ड ड्रप गर्छ, अनि त्यसपछि आफ्नो गन्तव्यमा सुरु हुन्छ। जुन यति त्यहाँदेखि मेट्रो निस्किन्छ, हेर्नुहोस् है, यहाँदेखि मेट्रो निस्किन्छ, अनि त्यसपछि यो लिग हुँदै यसले, हेर्नुहोस्, मेट्रो निस्किसकेको छ। मेट्रो निस्केपछि यो तपाईँहरूको मेट्रो निस्केर जान्छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् मेट्रो एकदमै साँच्चिकै धेरै नै रमाइलो छ, लोभ लाग्नेछ। सो यस्तै भिडियो हेर्नको लागि बरपिपल अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।